OSR Digital, entertaining the nation. हिमालय टेलिभिजन HD का लागि JPT क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सक्की गोनी powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsors Joy Honey and Almonds Body Lotion. Thamasa dur, nourishment bharpur. marketed by AdPad, ANS Group of Companies. सक्की गोनी रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौं न बजाई मादल, मनको हटाई बादल। नाचौं न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मर्नका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी जयन्ती। अब आज बिहानको खान्कीमा चाहिँ असला माछाको फ्राई खाने कि बट्टाईको सेकुवा खाने कि लोकल कुखुराको सुप खाने कि यो निर्णय गर्छ बाबु। होइन के हो यो तेरो फेरि? पढ न आफै, थाहा भइहाल्छ नि। रुखका आफै पढेर सुनाला। लामो समयदेखिको हामी बीचको असमझदारी, हेपाहा र दरिद्री प्रवृत्ति, भोकमरी अनि लज्जास्पद बसाइको कारण आजकै मितिबाट तिमीलाई घरमुलीबाट हटाई म स्वयं जयन्त नारायण पाँडे घरमुलीमा नियुक्ति भई तिमीमाथि अविश्वासको प्रस्ताव पेश गर्दछु। ल्याऊ। घरमा ठुलो सङ्कट आइपर्यो। जयन्ती जाम्नुले म विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्यो। के गर्ने होला? हो र, अब हजुर आफैलाई घर चलाउनु अप्ठ्यारो पर्ने गरी प्रस्ताव दर्ता भएको हो भने हजुर आफैले विवेक प्रयोग गरिसियो न। भनेपछि मैले कदम चाल्दा हुन्छ त? हुन्छ, तर यो कुरो कसैलाई नभन्नु नि फेरि। तपाईँले ममाथि दर्ता गर्नुभएको अविश्वासको प्रस्ताव उप व्यापक छलफल गर्दा मैले त यो घरै पो विघटन गर्ने त। अब अहिलेलाई चाहिँ तँ भटुवा मेरा घरबाट निस्किहाल्छ।
मान्छे त म मुडी नै हो नि होइन? सोल्टे हँ? कटेज खाली नै छ नि होइन? कहाँबाट खाली नहुनु, जोइन्टे जाम्नलाई पनि घर विघटन गरेर निकालिदिइहाली। अहिले त कटेज पुरै खाली छ बेटी, रामा राज्य। म चाहिँ विगत 2 हप्तादेखि अस्ट्रेलिया छु सोल्टी। अलिअलि भएको डो पनि सदरमुकाम जाँदा फाँक भइहाल्यो। अब 2-4 दिन तिम्रै घरमा बस्ने हो। आमाले सोधिन् भने चाहिँ अस्ट्रेलिया छु नि म फेरि। भइहाल्छ नि। सोल्टी कहाँ लुक्ने? कहाँ भित्र छिर्न लाग्यो भने यत्रो वाङ्गै छ, यहाँबाट च्याइ भने देख्दिन तेरी आमाले। चल पछि चल चल पछि। ए नागाहरू यहाँ बस, यहाँ बस बस। सँगैको साथी तो जिग्री कहाँ पुगो? अस्ट्रेलिया होइन? तिमीहरू घोर ताप्रेहरू चाहिँ आवारा भएर डुकु भएर यही गाउँमा हल्लिएर हिँडिराख। ठुक्क नालायकहरू, जिउँदै मर। के छ हो अस्ट्रेलिया वालीकी आमाको हल्ली चल्ली? अनि छोरोले उता पुगी वरी फोन गरौ त? फोन मात्रै होइन, भिडियो कल नै गरेको थियो। अस्ट्रेलिया पुगी वरी विदेशी साथीहरू पनि बनाएछ। अनि तिमीहरूलाई फोन गर्यो त जिग्रीले? कहाँ गर्थ्यो फोन? अस्ट्रेलिया पुगेपछि गाउँका साथीहरू बिर्सिहाल्यो नि। यस्तै रहेछ, हाम्रा पनि दिन आउला। जिग्रीको काले र गोरे 2 जना पैसावाला साथीहरू रहेछन् अस्ट्रेलियामा। म जिग्रीसँग कुरा गरेर तिमीहरूलाई पनि उतै स्पोन्सर गर्न लाउँछु। ल के भएको यो? को गएको छ टोइलेट? टोइलेटमा जोइन्ट के त? कब्जियतले डल्लो परिरहेछ। 1 घन्टा नभई निस्किँदैन अब यो। खाना पाउनु छैन, पेटमा हावा भरिएर ग्यास्ट्रिक भएर कब्जियत भयो होला नि। त्यही नै हो, 3rd क्लासै छ नि यसको पेट। जयन्ती चाँडो निस्किन, मलाई कस्तो गाह्रो भइसक्यो। कहाँबाट निस्किनु चाँडो? यो जोइन्ट त कहिलेकाहीँ त बिहान चर्पी छिरेको एकैचोटि बेलुका पो निस्किन्छ त भने। आज पनि यसले त्यसै गर्ला जस्तो छ है। अब तिमीलाई साह्रै आपत्ति परेको हो भनेदेखि उतै घरतिरै जाऊ। जयन्ती, ए जयन्ती छिटो निस्किन। जयन्ती त मुला टोक्दै पो गइरहेछ त। को छ यहाँ भित्र? तेरिका मेरो बुद्धि पनि के भएको होला? बुढेसकालले छोयो। भित्र त जोइन्टीको भाइ ओइन्टी हो नि त भन्या। यो ओइन्टी त झन् हिजो बेलुकै चर्पी छिरेको हो नि त। अब यो ओइन्टी त एकैचोटि भोलि बिहान पो बाहिर निस्किन्छ त। चर्पी गर्दाखेरि योगा विपसना सबै भित्रै गर्ने हो नि त ओइन्टीले त। यो ओइन्टी यतिखेर मेरो विचारमा सूर्य नमस्कार गर्दै होला। नचाहिने कुरा। छिटो निस्किन भनेको सुन्नुहोस्। खत्तम भो, बर्बाद बोल। मैले अघि नै भने होइन यो ओइन्टीलाई चर्पी गर्दाखेरि योगा गर्नुपर्छ भनेर। अब यहाँ हल्ला भो, योगा गर्न सकेन, ऊ चर्पी नै बोकेर ओह्रालो लाग्यो नि त ओइन्टी। अब तिमीलाई आपत्ति परेको हो भनेदेखि ऊ चर्पी खाली भो, बस्दा हुन्छ। कस्तो बेलामा सुड्डी आइपुगेछन् भने चर्पी नै बोकेर हिँड्नु पर्यो है। यहाँ त कोही छैन होला नि त।
चर्पी त हिँडिराखेको छ त घुम्ती शौचालय भन्थे यही रहेछ देख्न पाइयो गाउँपालिकाले खुल्ला दिशामुक्त घोषणा गरेपछि एउटा चर्पी त बनाउनै पर्यो है भनेर बल्ल तल्ल खाल्ले चर्पी बनाएको थिएँ त्यो पनि भित्तिले लिएर हिँड्नु कहाँ लग्या हो ल्याउँछ ल्याउँदैन बेला बेलामा यो भित्तिलाई सनक चढाइदिएर नि बले चर्पी आयो बाबु भित्री सिधा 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 है चर्पीलाई चाहिँ यथास्थानमा राख है बाबु त सुरक्षित छस् बाहिर निस्किँदा हुन्छ है अब अरे पाडे पेट कटक्क काटेर मर्ने बेला भयो एकैछिन तेरो चर्पी प्रयोग गर्नु पर्यो है अब चर्पी प्रयोग गर्न त हुन्थ्यो हेर आज बिहानैदेखि मेरो चर्पीले अलिक फरक रूप देखाइराखेको छ मलाई छेउछाउ आउन दिला जस्तो चाहिँ लागेको छैन है मलाई हावा कुरा गर्दो रहेछ के हो यो मैले भन्या होइन तँलाई मेरो चर्पी त बेला बेलामा कुद्ने नाच्ने उखर पाटे पो गर्छ त अघि बिहान त मलाई यो दाहिने कन्टेट रन्किनी गरी हानेको थियो यो चर्पीले पर नजा भन्दा तेरिनस् आइस्ने अब भागु भागु हिँड भित्र हिँड बाहिर होइन अझ न यहाँ त कहाँ हिँड्ने सकिगो नि सकिगो नि बेटी अब आज के त मासु भात नै हो तँ भएपछि त चिन्तै छैन नि मलाई होइन मेरो सोल्टी तिमी धेरै नबोल ल बरु म तिमीलाई माउसुलीको पुच्छर खुवाउँछु है के भन्छ म पनि त तिमी भएपछि चिन्तै छैन भनेर आएको नि मलाई चाहिँ मासु भात खुवाउ न म जस्तो भुक्काले मासु भात खुवाएर पाल्नु पर्ने हो भनेदेखि तँ डाम्नु पनि यसरी कति दिन लुकेर बस्दो रहेछस् म पनि हेरौँला काम लाग्ने मान्छे त कहाँ हो र ओके के आइडिया होला आइडिया बाबु दर्शन मम्मी दर्शन दर्शन म अहिले ड्युटीमा छु एकदमै बिजी छु सर्टकटमा कुरा गर्छु है ल ल हुन्छ मेरो आज पाँडे सोल्टीसँग कुरा भएको थियो मसँग एकदमै रोए बिचरा गरिब मान्छे 1-2 दिन भयो खाना नपाएको भन्दै थिए तपाईले 1 कुकर खाना लगभग 4-5 जनालाई पुग्ने जति र 2 किलो चिकन बनाएर पाँडे सोल्टीलाई बोलाएर पठाइदिनु त जेउस मनकारी छ मेरो छोरा ऋण पनि कति तिर्नु पर्छ भन्ने कुरा थाहा होला नि थाहा छ मम्मी थाहा छ त्यही भएर त विदेशमा यहाँ दुःख गरिरहेको छु नि ल मम्मी मासु भात पठाइदिनु है त अहिले राखेँ सोल्टी व्यवस्था भयो नि त मासु भात लाग्यो नि त मुखमा बिर्को मुखमा बिर्को मात्रै होइन भोटे ताल चाहिँ लगाइदिइहालिस् नि अब कहाँ बोल्छु त म बोल्दिनँ नि अस्ट्रेलिया गएको छ फेरि ल बेलुकाको छाक मासु भात माकुरीजी
माकुरीजी जिग्रीले मलाई अस्ट्रेलियाबाट फोन गरेको थियो। छोरो चाहिँ तपाईँले लाखौँमा एक जन्माको है, साह्रै मनकारी। छोरो होस् त यस्तो होस्। सुन्नुहोस् त, ल यो 1000 रुपियाँ पनि राख्नुहोस्। बुढो मान्छे केही खानु मन लाग्ला। यो ज्वारीकोटको खल्तीमा हालिदिन्छ। संसारमा त्यस्तो छोरो कसैको छ? जस्ती आमा त्यस्तै छोरो। संस्कार भनेको त संस्कारै हो है। त्यो काँक्रो जे बले डुकुलाई हेर्नुहोस् त, फुक्क तिनीहरूको गति। पैसो झर्ला भनेको झर्दैन जस्तो छ अरू। अब धेरै नफलाको। सोल्टीले खाना ल्याएपछि यसरी दाब्ने हो नि, मलाई थाहा छ। एक कुकर त मलाई नै पुग्दैन होला बरु। अब भातै खान त घरै गए पनि हुन्छ। म चाहिँ त्यही मासु आउँछ भनेर बसेको है। हजुरबाले ल्याउनु पो ढिलो गरे। नागाहरू न मेरो मामापट्टिका न मेरो फुपूपट्टिका। काका घर विघटन गरेदेखि त मेरो बिजोकै भयो काका। अझै पनि कुनै प्रस्तावका निवेदनहरू खल्तीमा छन् भनेदेखि निकाल। होइन त्यो हजुरबा त पुगेकै छैन नि क्या हो। मम्मीलाई फोन गरेर बुझ्दा एकचोटि। बाबु अनि मम्मी, मैले भने अनुसार पाँडे सोल्टीको व्यवस्था भयो त? व्यवस्था भइओरी मासु र भात लिएर गएकै आधा घन्टा भइसक्यो। अनि मैले त माया लाएर 1000 रुपियाँ पनि दिएर पठाइदिएँ। ल मम्मी ल, तै बुझ्न लाग्यो। ओ पाण्डु, मासु भातसँगै मम्मीले 1000 रुपियाँ पनि दिएर पठाएकी रहेछिन्। बिहानलाई पनि राम्रै व्यवस्था पो होला जस्तो छ त। राम्रो राम्रो राम्रो, तर पानी बोरो पो खै। राम राम राम, हेर पोल्दै गएको। भित्रका सेनाहरू पनि आज त चकितै हुने भयो ल। करिब करिब यो झोल पेटभित्र नहालेको पनि 2.5 वर्ष जति नै पो भएछ। ए जोइन्ट, आज अलिकति तँ पनि खाए। होइन काका, म यो कुलततिर चाहिँ फस्दिनँ। गफ छ आज तसँग मेरो। काकाले खायो भने खाने। लिन गल्ती चाहिँ मैले गरेँ कि जस्तो लागेको छ है काका। आखिर तिमी त मलाई चाहिन्छ नि। हेर, बिपीको मेलमिलाप नीतिबाट प्रभावित मान्छे हुँ म। मिल्नुमा जति राम्रो त्यो पनि छ। मेरो चाहिँ सिद्धान्त के छ भनेदेखि, मिल्दा दङ्ग नमिल्दा भङ्ग। म मान्छे मुडी हो नि त। जे होस्, तिमीले मलाई चाहिँ छोड्न पाउँदैनौ। म चाहिँ बरु सोध्छु, बरु भाँडे बोरो आउँदैनन् होला। चोरी हारियो,
भेट भयो कसरी छक्कै परियो हजुरबा भेट भयो कसरी छक्कै परियो ओ सोल्टी छक्कै त हामी परियो खोइ मासु भात खोइ मासु भात बिरालोले खायो खोइ बिरालो डुलोभित्र पस्यो चुप खोइ मासु भात के भनिस् अरे त कुलङ्गारलाई मासु भात खुवाउनलाई म तेरो बाउ हो अर्काको घरभित्र किन बाहिर निस्के ए पानी बरु यसै त भोकले दिमाग भइरहेको बेलामा के भन्यो अरे ओ हजुरबा तिमी बर्ता भएको लाइट त म तिमीहरूका बाउको घर हो यो तिमीहरूलाई मैले मासु भात खुवाउनु पर्ने अनि त सन्चीको चाहिँ के बाहिर निस्के ठिक छ सोल्टी बेहोरा देखायो यस्ता कुपुत्रलाई जन्म दिने आमाले कति दुःख पाउँछिन् होला को होला यसकी आमा जयन्ती अब हाम्रो घर विघटन होइन गठन भयो मुला सुन्नुहोस् त चिसो एकदमै बढेको छ ओड्ने ओछ्याउनी छैन होला भनेर ल्याइदिएकी छु लिसन है लिसन त्यस्तै दया माया लाग्छ भनेदेखि गाउँका अरू कुनै गरिबलाई लगेर देऊ हामी जस्तो धनीलाई होइन सकिगो नि अब यसरी अस्ट्रेलिया भनेर लुकीछिपी बसेर पार लाग्दैन भोकले पनि मरिन्छ बरु तँ पनि घर जा हामीले पनि फ्री गरिदियो क्या होइन के भन्छ यो कके घर गएपछि त सकिगो नि म अब एउटा खत्रै आइडिया लगाउँछु हेलो बाबु मम्मी त्यो मेरो साथीहरू छ नि ड्रोग्बा र फिलिपे तिनीहरू चाहिँ भोलि नेपाल आउँदैछ के नेपाल आएको बेलामा चाहिँ मैले हाम्रो गाउँ पनि जानुपर्छ भनेको छु हाम्रो मामा र सितेबालाई चाहिँ ड्रोग्बा र फिलिपेलाई एकदमै सम्मान गर्नु पर्यो भन्नु पर्यो के त्यो बोलेर कक्रोचलाई चाहिँ मैले यतै अस्ट्रेलिया तान्नु छ के गाउँका मान्छेहरूको बारेमा कति धेरै सोच्ने भएको छ र त गर्व छ त माथि मलाई ल मम्मी पछि कुरा गरौँला है अब ड्रोग्बा र फिलिपे गाउँ जान्छन् बोलेर कक्रोचलाई अस्ट्रेलिया लैजाने भनेर 1 लाख असुल्छन् द्याट्स इट ए है भन खोइ त भान्जाले ढाँटे क्या हो के त भन्दाखेरि आखिरमा हो आउँदैन नि त हेलो फादर कक्रोच अस्ति के फोन
पाको नै हिँडाइदियो कि आयो ठुलोले हेलो आई सीते बा बले फादर अस्ति भिडियो कलमा सानो टक बुझाला अनाउ थियो म जिग्री मदर हो फ्लिप हाउस ड्रगरा हाउस ए होइ लु हिँडिहालौँ Mrs. Sita. This house. होइन मेरैमा स्टे मेज मनी बिग बिग कक चिकन मिल्क इनफ This house. अब अगाडि नै लागिसकेपछि त जसरी पनि कुरो मिलाउनु त परिगयो नि अस्ट्रेलियाबाट धतुरेजी तपाईको घर औधी मन पर्यो अरे यही बस्छु पो भन्छ त मेरो घरै पेगोडा शैलीको छ कुइरेलाई त मन परिहाल्छ नि उहाँ यहाँ बस्न किन नहुनु भइहाल्छ नि हाउस डन Hello, myself Munni. What about you? Welcome to Nepal. It is our pleasure to have you here. Nepal is the birthplace of Gautam Buddha and it is the home to world's highest peak, Mount Everest. Nepal is rich in culture, diversity, geography and so many things. We have the best natural beauties, so there's going to be a lots of places for you to मुन्नी कति धारा पर्व अंग्रेजी देखि म तिम्रै बलियो हो के Slip. के भयो उहाँलाई सुच्छु भन्दै हुनुहुन्छ बाबुजी हिँड्नुस् बिस्तारा रेडी छ कम Look, this my house. Typical घर. Come. My house. Sit. ड्राकुलाजी मेरो सन ककरोच 2-4 दिनदेखि नो कन्ट्याक्ट आउट घुमिरहेछ फिलिप एकचोटि प्लिज अस्ट्रेलिया इच्छा पछि हुनेवाला ज्वाइँ हो के रे अहिले मजाले खुट्टा मिचन बुढा कुरा Thank you, sir. दिस ढिँडो दिस गुन्द्रुक नेपाली राष्ट्रिय फुड दिस चोब्ने कप्लाक्का टेस्टी कलर सेम ए ढिँडो र गुन्द्रुक खाँदा खाँदा वाक्क भएको फेरि यही पकायो तिमीलाई त नि Where is Moton? Where is Moton? What the Daro? Where is Moton? What the Daro? Where is Moton? Where is Moton? Where is Moton? What the Daro? What the Daro? Sorry. भोलि बिहान मटन मोर्निङ
म बलियो हो के फिलिप होइन। छोरी मुन्नु छोरी के भयो छोरी किन चिचाकी? ऐठन भयो बाबुजी। सिरानी मुनि खुकुरी राखेर सुत। त्यहाँ खाटा मुनि खुकुरी छ, खोइ मै राखिदिन्छु। म आफै जित्छु। हस्, के पर्यो भने भन्नु नि मुलाई। हस् बाबुजी। फिलिपजी सुतिसक्नुभयो जस्तो छ। गुड नाइट। बलु यो सब के हो? जिग्री बरु एकदमै समस्यामा हुनुहुन्छ। यो उहाँको लागि हो। भोलि तलमाथि केही त हुँदैन नि तपाईलाई? बिल्कुल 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 केही हुँदैन। छोरी बिरालो बाबुजी टाढै नै त होला नि होइन? सकिगयो नि सकिगयो नि। होइन यो पश्चिमी वायुले त खसीको मासुको स्वाद पो लिएर आयो त। आज कसका घरमा पाएको खसीको मासु? ह्याप्पी गुड गुड गुड। मेरो सन पनि मटन धेरै लाइक। बानी बिहोरा पनि सेम सेम। अचार छैन नि। माइसन पनि धेरै लाइक अचार। सन एन्ड यु सेम सेम, फरकै छैन। लु वान नेपाली टिपिकल गीत सुनि। चिउरीको चिल्लो पात सिरानी लाउन। What the dance! What the dance! What the dance! Sit down! Sit down! ए खुपिका बाउ, को यो लोड सेटिङ? पुरै अन्डमुष्टि नै छ त। ज्याई थाहा छैन तँलाई? हाम्रो जिग्री भान्जाको साथी नि अस्ट्रेलियाबाट आएको। के त भन्दाखेरि आखिरमा हो नि त। जिग्री भान्जा त अहिले अस्ट्रेलियामा छन् नि। थाहा छैन तँलाई? कहाँबाट थाहा नहुनु? त्यो जिग्री अहिले अस्ट्रेलियाको कुन चाहिँ ओडारमा होला होइन? अनि यो ढसिङ्गारे चाहिँ अस्ट्रेलियाबाट आएको जिग्रीको साथी होइन त? साथी ए बुझे बुझे। अब उत्तानो हेलो ल, भेटघाट हुन्छ नत्र प्लान कि प्लान। दिस बुढो जयसिटी भिलेज नट्टी कामै नलाग्ने।
चापी हो तँ खैरेको नहीं तो मुँह झट्टीले आन पक्लक्कै पारिदिउँ कि क्या हो अर्काकी छोरी चेलीलाई गोर्लम्म अँगालो हाल्ने कुन संस्कार हो तेरो बापुजी हामीले नमस्ते गरे जस्तै यो त उहाँहरूको संस्कार नै हो राम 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 यो संस्कार नेपालीले सिके भने त बर्बादै हुने रहेछ बापुजी यो खैरीलाई मैले पट्याइरहेको छु भोलि यो खैरीले मलाई अस्ट्रेलिया लग्यो भने तपाईको पनि अस्ट्रेलिया जाने बाटो खुलेन यो बाटो त मैले सोचेकै रहेनछु गाउँको बले भैरे भन्दा त यो खैरे कहाँ हो कहाँ ठिक एस कौवा आइपुगिस् हुल्ला र हल्ला गर्दै बाउलाई उल्लु बनाएर मासु भात पचाइराखेका छस् होइन अब एक्लै मासु भात लुण्याउने हो भनेदेखि त ऐनाकै तेरो अन्तिम छाक हुन्छ हेर 2-4 छाक अझै लम्ब्याउने हो भनेदेखि चाहिँ म सामेल नभई त के सम्भव होला र खोइ कत्रो प्लान बनाएको थियो जिग्रीले तिमी त मान्छे घामटै हो क्या ल म मिलाउँला चुपला देखेको नदेखे झैँ गरेको जाति संस्कार अस्ट्रेलिया ल हजुर भाइ अब तिमी यो ड्रोग्बाको फादर डेन्ड्राइट म डेन्ड्राइट अब त्यो खोपीका बाउको घरको मासु र भात यस्तो लुण्याइन्छ नि जाऊ जाऊ अहिलेसम्म काम उन्टिया थियो फेरि आएर कराउन थाल्यो हैरान पार्ने भयो My father, then right, come from Australia today. यो ठुटो कहाँ गयो भने त बाउलाई लिन पो गाह्रो छ अब यी दुईटा ठुटा भएर मलाई कति थर्काउनु The whole lot of my father hungry. Mutton. Fast mutton. नो मटन आज फास्टिङ स्लिप सुतौ के को वात हो त बरु कको चाहिँ यही गाउँमा सडेर बस्छ तर दिनै पछि बिहान बेलुका बासु भात चाहिँ खुवाउन सकिँदैन काहीँ नभएका ठुटाहरू नाति अब मासु भात हुँदैन भनेदेखि त म त पोल खोलिदिनु भाइ मटन खालस मटन तेरो बाउले राख्नु दिएको छ ककुरो चाहिँ अस्ट्रेलिया स्पोन्सर कुरो त्यही हो तँलाई बिहान बेलुका मटन अहिले सिलिप अब बिहान बेलुकै मासु र भात खुवाउन सक्दैनस् भनेदेखि म किन यो कौवाको बाउ डेन्डाइट बनिरहनु हो त के आँखा फुकालेर हेर्छस् यो तेरो छोरो काँक्रो जे म पाडे तै भुलुक्क उमालेको गुन्द्रुकको झोल मात्रै दिन्छु भने थिस् भने पनि म थामिन्थे खाली सिलिप सिलिप भन्छस् सिलिप भनेपछि त म भड्किहाल्छु
अब सुत्नकै लागि यो जाम्नुको बाउ बनेको नाटक किन गरिरहनु मैले? ए छोरो मारो, छोरो मारो। मेरो केही गल्ती छैन बाबु, यो सबै त जिग्रीले गर्दा भएको। त्यसलाई बचाउनको लागि मैले टोक्पा भने हो बाबु। त्यो अस्ट्रेलिया पनि गएको छैन, यतै छ। कता बाङ्गे फिली चिकन छोरो अस्ट्रेलिया स्पोन्सर। सब मल साप्राहरूका आफ्ना आफ्नै दाउ। छैनन् त, कता गएछन्? मुन्नी अब हामी भाग्नु पर्छ बुझ्यौ? हस् बलु, मौका यही हो नि त हामी भाग्ने। खैरे भनेको त बले भइरे पो। तँलाई त मु झट्टीले हानेर पक्लक्कै पारिन छु भने तँलाई आइयो बाबा। दिदी, ए दिदी, जिग्रीलाई सेलरोटी मनपर्छ भनेर पकाइदिएको। उसको साथीहरू आएको बेलामा अस्ट्रेलिया सेलरोटी पठाइदिउँ कि भनेर बनाएको नि। ड्रगुवा बाबुलाई पनि सेलरोटी मन पर्थ्यो कि? अनि यो के को ड्रगुवा हुनु? यो त ठगुवा हो। कक्रोचै बाँधेर छ नि त यो त। के त भन्दाखेरि आएर हो नि त, भान्जा पनि अस्ट्रेलिया भनेर गाउँतिरै डुलेर हिँडिरहेछन् रे। कहाँ छ जिग्री? यति बेला त केटाहरूले 1-1 लाख रुपियाँ फेला पारिसके होलान्। 1-2 दिनसम्म मेरो हालत फाकै भयो। अब 2-4 दिन फेरि सदरमुकाम जाने हो, इन्जोय गर्ने हो। केटाहरू पो आउन ढिलो गरे त। जिग्री वाह छोरा वाह। मन्दिरमा ती भगवान छन् जसलाई हामीले बनायौं, तर घरका आमा बुवा ती भगवान हुन् जसले हामीलाई बनाए। आफू खाइ नखाइ खुवाउने, दुःख गरेर सन्तानलाई सुख दिने, जन्म दिने, हुर्काउने, बढाउने, पढाउने, सधैँ भलो चाहने त्यस्ता भगवान रूपी बाबा आमालाई धोका नदियौ। पाप लाग्छ पाप। सकिगयो नि। हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सक्की गोनी, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। अबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. दिव्या कुकिङ ओइल। Co-sponsors जॉय हनी एंड आमंड्स बॉडी लोशन, खमासा दूर नरिशमेंट भरपूर। marketed by AdPad, ANS Group of Companies.